भाग्दैनहरू कस्तो मजाको छ है। त्यहाँ चाहिँ सिल आएको छ, एउटा सानो सिल। पाहाड कस्तो होला भनेर आएको, डर पो लाग्यो त्यहाँ बियर। Hey guys, good afternoon. Actually right now I'm in Sooke. So अहिले चाहिँ म सुक जाँदैछु गाइस। यहाँ एउटा सानो आइल्यान्ड छ हैन, म त्यो आइल्यान्डमा गएर केही सुट लिनेछु बिकज रिसेन्टली I bought my drone. So drone footage will definitely very nice. As you can see my backside, which is very beautiful view. Actually यहाँ त Pacific ठाउँमा जानै पर्दैन guys, because each and every corner is very beautiful here. यसमा भर्खरै बसबाट ओर्ले अनि यो साइडमा चाहिँ बस जाँदैन, अनि बस नगएपछि चाहिँ हिँडेरै जानुपर्ने हुन्छ। बट यो साइडबाट जाँदैछु। अब यो बाटोबाट गएको केही मिनटपछि त्यो ठाउँ आउँछ। Here you can see the deer. यहाँ त डियरहरू कस्तो मजाको छ है, हिँडिरहेको हुन्छ मजाले। अब यिनीहरू वाइल्ड हो या के म थाहा भएन, तर त्यस मजाको डियरहरू छ। यिनीहरू वाइल्ड त होइन होला है, पालेको हो कि के हो है। एज यु क्यान सी भाग्दैन यिनीहरू कस्तो मजाको छ है। यहाँ जू जानै पर्दैन गाइस, मजाको छ यिनीहरू डियरहरू हिँडिरहेको हुन्छ। इट्स अ वाइल्ड यु नो, so it's not a pet, it's a wild bird. So it's a very beautiful guys. यहाँ एउटा सानो पार्क रहेछ, पार्क कस्तो होला भनेर आएको, डर पो लाग्यो त्यहाँ बियरहरूको डियरहरूको फोटो टाच्दा छ क्या हैन। So little bit I'm scared because I'm not afraid with deer, but I'm really scared with bear, you know. भालुको त्यो छ, बोर्ड छ क्या, भालु पनि आउँछ हाम्रो। So you must be abstain from this kind of thing. So within a 5 minutes I will reach that very beautiful small type of island, eh? एउटा deer छ, as you can see the deer हुन्छ बाटोमा। So you can see many deers on the road. So म चाहिँ यो घाटको जङ्गलमा हिँडिरहेको छु है। दिस इज अल पार्क गाइस, यो सुक पार्क भन्छ यसलाई है। गाइस अरे गाडी पनि आउँदो रहेछ त यार, मैले सोचेको थिएँ गाडी आउँदैन भनेर, तर पनि लखर हिँड्दै आएको म त, गाडी पनि आउँदो रहेछ यहाँ। ओ शिट म्यान। अब यो अर्को 50 मिटरमा आउँछ, यहाँबाट देखिरहेछ त्यो ठाउँ। थोरै चाहिँ हिँड्नु पर्दो रहेछ बिकज कुनै ठाउँमा चाहिँ बस यहाँ जाँदैन। त्यो ठाउँमा विफिन स्पिड पार्क भन्छ होइन। यहाँबाट हामी भित्र जान्छौँ। एउटा सानो ट्र्याक जस्तो हो यो, एकदम टाढासम्म छ यो। नो क्याम्पिङ, नो ओभरनाइट पार्किङ, अल डस मस्ट बी अन्डर द इफेक्टिभ कन्ट्रोल। साइक्लिङहरू केही अलाउ छैन। वाइल्ड लाइफ अफ क्यानाडा इज रियली वाउ गाइस, एन्ड रियली ब्युटिफुल प्लेस। सिधा जान सक्छौँ यताबाट। सो म चाहिँ ड्रोन त्यहाँ गएर उडाउँछु। ठाउँ यही हो गाइस है, यो टापु कस्तो छ म तपाईँलाई अब ड्रोनबाट देखाउँछु कस्तो छ। यहाँको लेकहरूमा चाहिँ डल्फिन, व्हेल सबै आउँछ। यहाँ चाहिँ सार्कहरू पनि आउँछ बिकज यो समुद्रसँग टच छ यहाँको लेकहरू। सिल, डल्फिन, त्यहाँ चाहिँ सिल आएको छ, एउटा सानो सिल। Do you know that seal guys? There's a one seal, eh? Which is really beautiful. Yes, there's a one seal guys, eh? Yeah, एकदमै राम्रो छ ठाउँ चाहिँ है। This is a dam guys. यता पनि लेक छ, यता पनि लेक छ। यो चाहिँ एउटा सानो त्यो छ, एउटा सानो ड्याम जस्तो। हामी चाहिँ म चाहिँ अहिले बिचबाट जाँदैछु अनि अब म छेउमा पुगेर त्यहाँबाट म ड्रोन उडाउँछु। I'm just about to reach the in part of this island, and
Actually, I'm extremely waiting for the drone, flying drone. But there is not mentioned anything kind of you are prohibited drones or something. Just only prohibited cycling and overnight camping or something. This is a dam, guys. यता पनि लेक छ, यता पनि लेक छ. यो चाहिँ एउटा सानो त्यो छ. एउटा सानो ड्याम जस्तो. म चाहिँ अहिले बिचबाट जाँदैछु अनि अब म छेउमा पुगेर त्यहाँबाट म ड्रोन उडाउँछु. कस्तो देख्छ आई विल सो यु. बट आज चाहिँ ब्लन्डी छ है यो के अरे यो वेदर चाहिँ. त्यस कारण सफा चाहिँ खासै आउनेवाला छैन क्यामेरामा बिकज द डे इज भेरी क्लाउडी है. त्यस कारणले आई एम अनएबल टु सो यु द क्लियर भिडियोग्राफ अफ दिस लेक. म्यापमा हेरेको ठाउँ चाहिँ म आइपुगेँ. अब चाहिँ म यहाँबाट ड्रोन उडाउँछु गाइस. सो राइट नाउ आइम गोइङ टु फ्लाइ माई ड्रोन एस. सो हेभ अ लुक गाइस.
sooke khanchu, then I will back to my home. And day is over, guys. And I'm going to back, and I really enjoyed my flight. This place was really awesome. I think you should visit. Anyway, guys, I will see you on my next videos. Bye bye for now.